प्रथम समाज महोत्सवको कार्यसमिति लगायत सम्पूर्ण साथीहरुको यो विदाई कार्यक्रम यानेर हामी एउटा सौहार्दपूर्ण वातावरणमा यहाँको माझमा यो विदाई कार्यक्रम गर्दै छौ विदाई तथा यो अब हाम्रो सामान्य यो भेटघाट खानपिन कार्यक्रम छ यसमा उपस्थित भइरहनु हुने यहाँहरु सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिदै म आजको यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न चाहन्छु प्रतित्व ग्रहण गरिदिनु हुनको लागि यस तमु समाज मगाउको अध्यक्ष श्री लीलबहादुर गुरुङज्यूलाई कार्यक्रमको अतिथि तथा सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु हाम्रो वरिष्ठ सदस्य अभिभावक हाम्रो कार्यक्रम हाम्रो यो तमु समाज मगाउको अभिभावक पनि हुनुहुन्छ वरिष्ठ सदस्य श्री धनबहादुर गुरुङज्यूलाई आफ्नो ठाउँबाट उठेर त्यसै गरी तमु समाज मगाउको उपाध्यक्ष श्री टङ्क प्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी तमु समाज मगाउका सचिव श्री भीम गुरुङज्यू धन्यवाद र यो सँगै मैले यो आसन ग्रहणका कार्यक्रमलाई धेरै लम्ब्याउन चाहेन उपस्थित सम्पूर्ण हाम्रो तमु समाज मगाउको पदाधिकारीज्यूहरू विभिन्न पदमा आसीन पदाधिकारीज्यूहरू सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको यो कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि तमु समाज मगाउ हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ आजको यो हाम्रो जति साथीहरूको जुन यो विदाई कार्यक्रम छ यो विदाई कार्यक्रमलाई आफ्नो दुई शब्द राखेर सम्बोधन गरिदिनु हुन मन्तव्य राखिदिनु हुन यस तमु समाज मगाउका अध्यक्ष श्री लीलबहादुर गुरुङ गोराज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद धन्यवाद कार्यक्रम सञ्चालक भाइ र यस गुरुङ तमु समाज मगाउको अध्यक्षको नाताले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समाजका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र गुरुङ तमु समाज मगाउको तर्फबाट यहाँहरू सबैलाई उपस्थित भइदिनु भएकोमा मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु अब धेरै बोल्नुभन्दा पनि काम गरेर देखाउने चाहनु भएको हो म त्यस कारणले चाहिँ सबैजना जति पनि यहाँ हुनुहुन्छ एकजुट भएर समाजलाई अगाडि बढाउँ समाजलाई राम्रो गरौँ यति भन्दै आजको मेरो दुई शब्द यहाँ पुर्याउँछु जति पनि नेपाल जानुहुन्छ समाजको दाजुभाइहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद र यहाँहरू सबैजना नेपालमा गएर पनि उन्नति प्रगति गर्नु होला भन्दै बिदा चाहन्छु धन्यवाद मकाउमा बस्दा तपाईँ हामीसँग तमु समाजका विभिन्न राम्रा नराम्रा सुख दुःख कसैलाई गाह्रो पर्दा हामी जस्तै अब लोसार जस्ता हाम्रो चाहिँ विशेष कार्यक्रमहरूमा एउटा जुन खालको समन्वय गरेर तमु समाज मकाउलाई यहाँसम्म लिएर आउनको लागि उहाँले खेल्नुभएको उहाँको अमूल्य भूमिकाको हामी हृदयदेखि नै उच्च मूल्याङ्कन गर्दै उहाँलाई जाँदा जाँदै आफ्नो मिठो दुई शब्दहरू तमु समाज मकाउलाई शुभकामनासहित राखिदिनु हुनको लागि म हाम्रा उपाध्यक्ष श्री टङ्क प्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद सर्वप्रथम त सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार आजको यो हाम्रो अन्तिम कार्यक्रम भन्नु पऱ्यो अब हाम्रो मगाउ गुरुङ समाजमा जुन हाम्रो गुरुङ समाजले हामी जो हाम्रो आज सिओडीको बेलुको हाम्रो दाजुभाइ सबैलाई यहाँ बोलाइदिनु भएकोमा सर्वप्रथम त हाम्रो सिओडीको दाजुभाइको तर्फबाट हाम्रो गुरुङ समाज मगाउ गुरुङ समाजलाई धन्यवाद र अब मेरो अहिलेसम्मको जुन कार्यक्रममा मैले जुन जति काम गरेँ अब यसकै स्थितिमा अब हाम्रो भाइहरू यहाँ जति मगाउमा रहनु भएको भाइहरूले फेरि पनि हाम्रो यो गुरुङ समाजलाई अघि बढाउनुहुन्छ भन्ने मलाई पुनः विश्वासलाई आशा छ र त्यसै गरी हाम्रो सिनियर दाइहरू यहीँ हुनुहुन्छ दाइहरू पनि अब सबै लागि परेको छ र हाम्रो गुरुङ समाजलाई अघि बढाउनुहोस् यहाँ हाम्रो पनि यही चाहना छ अब हुन्छ भविष्यमा अब जे जति दुःख कष्ट गऱ्यो हाम्रो गुरुङ समाजलाई हामीले गऱ्यौँ अब हाम्रो भाइहरूको पालो हो भाइहरूले गर्छ यहाँ जति भाइहरू छ भाइहरूले गर्छ त्यसको लागि चाहिँ अब मेरो तर्फ पनि भन्नु खासै केही पनि छैन र हामी सबै सिओडी मेलको हाम्रो दाजुभाइहरू सबैबाट चाहिँ हाम्रो मकाउको तमु समाजलाई
Last
Thank you.